हेलो फ्रेन्ड्स, आज फेरि हामी सिभिल सब इन्जिनियरको सेकेन्ड पेपरमा सोध्ने रिटेन हाम्रो मोडल क्वेसनहरूको सोल्युसन गर्नेछौँ। आज पालो रहेको चाहिँ क्वेसन नम्बर 41। क्वेसन नम्बर 41मा के दिएको छ भन्दाखेरि नेम अफ डिफ्रेन्ट फर्म अफ इनर्जी अफ फ्लोइङ लिक्विड। अब हाम्रो इनर्जीको कुन कुन फर्महरू हुन्छ होइन, कति टाइपको हुन्छ होइन, त्यो कुरा हामी त्यसको इनर्जीको फर्महरू लेख्छौँ। त्यसपछि एक्सप्लेन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी एन्ड रिलेसनसिप बिट्विन हाइड्रोलिक ग्रेडियन्ट लाइन एजिएल भन्छौँ एन्ड टोटल इनर्जी लाइन टिइएल। अब हाइड्रोलिक ग्रेडियन्ट लाइन र यो टोटल इनर्जी लाइनको हाम्रो चाहिँ रिलेसन देखाउनु पर्यो र यो प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी के हो त्यो लेख्नु पर्यो होइन। भनेपछि यसमा तीनवटा क्वेसन रहेको छ। सो पहिला हामी चाहिँ इनर्जी कुन कुन टाइपको हुन्छ होइन, त्यसको फर्महरू हामी चाहिँ यहाँ हेर्नेछौँ। यो 10 मार्क्समा हाम्रो सोधिएको छ। पहिला हामी चाहिँ डिफ्रेन्ट फर्म अफ इनर्जी अफ फ्लोइङ लिक्विड होइन, अब बग्ने जुन लिक्विडहरू हुन्छ होइन, तरल पदार्थहरू, त्यसको हाम्रो चाहिँ इनर्जीको फर्महरू हामी हेर्नेछौँ। हामीसँग तीनवटा रहेको छ, प्रेसर इनर्जी, त्यसपछि काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी होइन। अब प्रेसर इनर्जी भन्नाले जुन एक्जिस्टिङ जुन हाम्रो प्रेसर हुन्छ, त्यो प्रेसरले गर्दा जुन हाम्रो इनर्जी क्रिएट हुन्छ, त्यो इनर्जीलाई हामी प्रेसर इनर्जी भन्छौँ होइन। यति मात्र बुझ्नुहोस्, एक्जिस्टिङ प्रेसरले उत्पन्न हुने इनर्जीलाई हामी प्रेसर इनर्जी भन्छौँ। त्यसपछि अर्को चाहिँ काइनेटिक इनर्जी। अब काइनेटिक इनर्जी भन्दाखेरि अब जुन हाम्रो मोसन हुन्छ अथवा लिक्विडको फ्लुइडको हाम्रो जुन भेलोसिटी अथवा त्यसको मोसनले जुन इनर्जी क्रिएट हुन्छ, त्यो इनर्जीलाई हामी काइनेटिक इनर्जी भन्छौँ। अब काइनेटिकले के जनाउँछ त, मोसनलाई जनाउँछ होइन। सो मोसन अथवा भेलोसिटीबाट उत्पन्न हुने इनर्जीलाई हामी काइनेटिक इनर्जी भन्छौँ। त्यस गरी पोटेन्सियलले के बनाउँछ त, पोजिसनलाई जनाउँछ होइन। सो कुनै पनि लिक्विडको त्यसको पोजिसनले गर्दा जुन इनर्जी क्रिएट हुन्छ त्यसलाई पोटेन्सियल इनर्जी भन्छौँ होइन। यसलाई स्ट्याटिक इनर्जी पनि भनिन्छ। पोटेन्सियल इनर्जी अथवा स्ट्याटिक इनर्जी भनेको त्यो जुन फ्लुइड आफ्नै पोजिसनको कारणले गर्दा जुन इनर्जी क्रिएट हुन्छ त्यसलाई पोटेन्सियल इनर्जी भन्छौँ होइन। सो यति हामी बुझिसक्यौँ। त्यसपछि अब यो प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी हामी बुझ्छौँ। यो अब प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी के भन्छ त, जुन टोटल जुन हाम्रो फ्लुइड हुन्छ होइन, जुन एक पोइन्टबाट अब इनलेटबाट छिरेर आउटलेटमा निस्किन्छ, त्यो सबै चाहिँ कन्स्ट्यान्ट हुन्छ अरे। भनेपछि बिचमा कुनै लस हुँदैन हो। त्यही हाम्रो के हो त, प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी। सो यो चाहिँ हामी पढेर हेर्छौँ। द प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी इज अल्सो कल्ड बोर्नियस इक्वेसन। यसलाई बोर्नियस इक्वेसन पनि भन्छ होइन। यसको अब स्टेट के हो त, यसको अब यसले के भन्छ त भन्दाखेरि द टोटल इनर्जी इन अ फ्लोइङ फ्लुइड इज कन्स्ट्यान्ट वेन फ्लुइड मुभ्स फ्रम वान पोइन्ट टु अनदर पोइन्ट। भनेपछि अब लिक्विडहरू एक पोइन्टबाट अर्को पोइन्टमा जब मुभ गर्छ होइन, त्यहाँ चाहिँ हाम्रो के हुन्छ त, टोटल इनर्जी हुन्छ, जुन टोटल लसेस भनौँ होइन, टोटल इनर्जी त्यो कन्स्ट्यान्ट हुन्छ होइन। सो टोटल इनर्जी कन्स्ट्यान्ट हुन्छ। एक पोइन्टबाट छिरेर अर्को पोइन्टसम्म निस्किँदाखेरि यो बिचमा सबैमा के हुन्छ त, हाम्रो टोटल इनर्जी कन्स्ट्यान्ट हुन्छ। अनि एजम्सन के छ त, यसको एजम्सन भनेको अब के यसलाई मानेर चाहिँ हामीले के एजम गर्छौँ होइन। अब जस्तै फ्लुइड आइडियल हुन्छ अरे। अब आइडियल फ्लुइडको डिफिनेसन के हो भन्दाखेरि, अब आइडियल भन्नाले त्यो इनकम्प्रेसिबल हुन्छ होइन, त्यो कम्प्रेस हुँदैन, त्यसको भोल्युम घट्दैन होइन। सो इनकम्प्रेसिबल र त्यसको भिस्कोसिटी चाहिँ 0 हुन्छ। अब भिस्कोसिटी भन्नाले के हो त, त्यसले बग्नबाट चाहिँ रेसिस्ट गर्छ होइन। जुन बग्ने एउटा चाहिँ भनौँ न, जुन बग्ने एउटा क्यापेसिटी हुन्छ त्यसलाई घटाउँछ अथवा बग्नबाट रोक्छ भनौँ न। जस्तै मह भयो होइन, मह अब एकदम मोटोपन हुन्छ, त्यसलाई बगाउनु र पानीले बगाउनु, यसो हेर्दाखेरि पानी एकदम स्पिडमा बग्छ नि त, अनि मह चाहिँ एकदम बिस्तारै बग्छ किनकि त्यो मोटो हुन्छ। जस्तै पारो भइगयो, त्यो सबै मोटो हुन्छ होइन। मोटोपनलाई नै हामी भिस्कोसिटी भन्छौँ। सो भिस्कोसिटी नभएको र इन्कम्प्रेसिबल भएकोलाई हामी आइडियल भन्छौँ। र फ्लुइड इज इन्कम्प्रेसिबल त बुझिसक्नुभयो। इन्कम्प्रेसिबल भनेको त्यसको भोल्युमलाई घटाउन नसक्ने, जति भोल्युम छ, जति प्रेसर लाए पनि, जति त्यसमा फोर्स लाए पनि त्यसको के हुन्छ त, भोल्युम घट्दैन, त्यसले इन्कम्प्रेसिबल भन्छौँ हामी। त्यसपछि फ्लुइड इज वान डाइमेन्सनल। भनेपछि वान डाइमेन्सनल हुन्छ भन्दाखेरि कुनै एउटा एक्सिसमा त्यो बग्ने गर्छ, अब एक्समा या वाइमा या जेडमा, तर कुनै एउटा एक्सिसमा होइन, त्यसलाई हामी वान डाइमेन्सनल भन्छौँ। र फ्लो इज स्टेडी। अब स्टेडी भन्दाखेरि के हो त, त्यसको भ्यालोसिटी, त्यसको प्रेसर, त्यसको क्रस सेक्सन अब पोइन्ट टु पोइन्ट त्यो भ्यारी गर्न सक्छ, चेन्ज हुन सक्छ, तर विथ टाइमको रेस्पेक्टमा चाहिँ त्यो चेन्ज हुँदैन होइन। त्यसले चाहिँ स्टेडी भन्छौँ हामी। सो स्टेडीको यसो हेर्दाखेरि त्यो जुन त्यसको
भेलोसिटी हुन्छ, प्रेसर हुन्छ, त्यो कुरा के हुन्छ त पोइन्ट टु पोइन्ट अलिअलि चेन्ज हुनसक्छ, तर टाइम अनुसार त्यो चेन्ज हुन सक्दैन होइन। सो त्यसलाई हामी स्टडी भन्छौँ। र अर्को रहेको छ फ्लो इज इरोटेसनल। इरोटेसनल भनेको जुन सेन्टर अफ मास हुन्छ होइन, जुन फ्लुइड पानी कुनै फ्लोइङ फ्लुइड जुन बगिरहेको कुनै लिक्विड छ त्यसको अब सेन्टर अफ मास जुन हुन्छ, सेन्टर अफ मासको रेस्पेक्टमा चाहिँ त्यो रोटेट हुन सक्दैन होइन, त्यसलाई इरोटेसनल हामी भन्छौँ। र नो लस अफ इनर्जी। अब लस अफ इनर्जी यसमा हुँदैन, यो त अलरेडी प्रिन्सिपलमै भनिदिएको छ कि टोटल इनर्जी के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, भनेपछि यसमा त कुनै इनर्जी लसै भएन होइन, त्यो कुरा भएको। अब डेरिभेसन पनि निकाल्ने भनेको छ। सो यो बोर्नलिस इक्वेसन जुन भन्छौँ हामी, त्यो युलर इक्वेसनबाट हामी चाहिँ त्यो निकाल्न सक्छौँ होइन। सो फ्रम युलर इक्वेसन, अब युलर इक्वेसन तपाईँ हेर्न सक्नुहुन्छ। हामी यो युलर्सको इक्वेसनबाट हामी चाहिँ यहाँ सोल्भ गर्न निकाल्नेछौँ होइन। युलरको इक्वेसन यो त हामीले घुग्नै पर्छ होइन। यो त जुन हाम्रो डिपी बाई रो दिएको छ प्लस भी डिभी अनि प्लस जी डिजेड। यहाँ यसो हेर्दाखेरि यो जीले ग्रेभिटीले जनाउँछ, अब यो जेडले चाहिँ एलिभेसनलाई जनाउँछ, भी भ्यालोसिटीलाई जनाउँछ होइन, अनि पीले प्रेसरलाई जनाउँछ, रोले डेन्सिटीले जनाउँछ होइन। यति कुरा भइगयो। अब यो त घुग्नै पर्ने हुन्छ होइन। अब यो भइसकेपछि यसलाई अब इन्ट्रिगेसन हामी गर्छौँ होइन। अब इन्ट्रिगेट बोथ साइड गर्दाखेरि अब यो यतातिर त अब यो जिरोको यो के अरे हाम्रो इन्ट्रिगेसन गर्दाखेरि कन्स्ट्यान्ट हुन्छ होइन। र अर्को कुरा यहाँ हेर्दाखेरि अब यो इन्ट्रिगेसन गर्दाखेरि अब डिपी बाई रो जुन छ, अब रो त कन्स्ट्यान्ट भइगयो। अब डिपी को इन्ट्रिगेसन गर्दाखेरि यो पी मात्र हुन्छ होइन, जुन तपाईँ यहाँ पी हेर्न सक्नुहुन्छ। त्यसपछि यो भी डिभी को इन्ट्रिगेसन गर्दाखेरि भी को स्क्वायर हुन्छ होइन, जुन हामी यक्स को पावर यनलाई गर्दाखेरि हाम्रो के हुन्छ त यक्स को पावर यन प्लस 1, तल पनि यन प्लस 1 हो। त्यही कुरा यहाँ भएको छ। भनेपछि यो भी स्क्वायर बाई तल पनि माथि स्क्वायर भएपछि तल पनि 2 हुन्छ होइन। सो भी स्क्वायर बाई 2 भइगयो। र यता डिजेडलाई गर्दाखेरि जेड मात्र हुन्छ होइन। अब जी त कन्स्ट्यान्ट भएको र डिजेडलाई गर्दाखेरि जेड मात्र हुन्छ होइन, र इक्वल कन्स्ट्यान्ट भएको। यसलाई अलिकति मोडिफाई गरेको छ। अब मोडिफाई के गरेको छ भन्दाखेरि अब यो जीलाई कमन लिएर होइन, कमन लिएर यो साइडमा फाल्दाखेरि त जिरो नै हुन्छ होइन। अब जी कमन लिँदाखेरि सपोज अब यसलाई यसो म यहाँ लेख्छु। अब जी कमन लियो भने अब पी रो अनि यो जी पनि यहाँ आउँछ होइन, अनि प्लस भी स्क्वायर 2g आउँछ होइन, अनि प्लस अनि यहाँ जेड मात्र बाँकी बस्छ अनि इक्वल 0 हुन्छ, इक्वल 0। अब यहाँ यसो हेर्दाखेरि फेरि जीले यदि मल्टिप्लाई गर्यो भने जीले मल्टिप्लाई गरेपछि यो 0 यो जी क्यान्सल हुन्छ, फेरि यो 0 यो जी क्यान्सल हुन्छ, र फेरि यो जी गएर यहाँ जी जेड बस्न जान्छ होइन। सो यसलाई जीलाई के गराएको छ त कमन ल्याएको छ, र कमन लिएर यो जीलाई यतातिर फालिदिएको छ। अब जीलाई 0 सँग मल्टिप्लाई गर्दा 0 नै हुन्छ होइन। सो यो कन्सेप्ट छ, अलिकति बुझ्नु होला। अनि त्यही यहाँ कुरा गरेको छ, जीलाई कमन तान्दिएको छ, अनि पी रो जी भइगयो, अनि बी स्क्वायर बाई 2g अनि जेड भयो। अब यहाँ हेर्दाखेरि यो स्ट्याटिक अथवा पोटेन्सियल हेड भइगयो, पोटेन्सियल इनर्जी अथवा पोटेन्सियल हेड भनौँ। त्यसपछि यो काइनेटिक भइगयो र यो प्रेसर भइगयो, प्रेसर हेड, यो प्रेसर हेड, यो काइनेटिक हेड र यो पोटेन्सियल हेड अथवा स्ट्याटिक हेड। अनि टोटल इनर्जीलाई जोड्यो भने सम गर्यो भने के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। त्यही हाम्रो के हो त प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी। यो पी बाई रो जी प्रेसर हेड भइगयो, भी स्क्वायर बाई 2g भेलोसिटी हेड भइगयो, र जेड भनेको पोटेन्सियल हेड भइगयो। जेड भनेको एलिभेसन हो, अरू केही होइन, त्यो पोटेन्सियल हेड भइगयो। र इक्वेसन सेकेन्ड क्यान बी एक्सप्रेस एज, अब कन्स्ट्यान्ट भएपछि त यतातिर वान साइड एका साइड लेफ्टतिर 1 गरेपछि अर्को साइड 2 गर्न पाइयो होइन। भनेपछि कन्स्ट्यान्टमा यही हुन्छ हाम्रो, दुइटै साइड हाम्रो इक्वल गर्न सकिन्छ। 1 को टोटल जोड्यो र 2 को टोटल जोड्यो भने दुइटै त कन्स्ट्यान्ट हुन्छ, इक्वल हुन्छ। भनेपछि टोटल इक्वल गर्न पाइयो। अब हाम्रो रिलेसन पनि भनेको थियो, यो हाइड्रोलिक ग्रेडियन्ट लाइन र यो टोटल इनर्जी लाइनको हाम्रो चाहिँ केही सर्टेन हाम्रो चाहिँ डिफिनेसन र डिफरेन्स हाम्रो बताउनले भनेको थियो होइन। अब यसमा हामीले के गर्नु परेन, यसमा यो फिगरबाट हल्का बुझ्नु पऱ्यो। यो फिगरबाट के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तै यो डायग्राम छ होइन, डायग्रामबाट जुन यो जेड भनेको हाम्रो स्ट्याटिक हेड भइगयो, यो जेड भनेको स्ट्याटिक हेड। त्यसपछि यो पी बाई यो रोजी भनेको त अब त्यसलाई गामालाई रिप्लेस गरिदिएको छ होइन, गामा भनेकै रोजी हुन्छ होइन। यो भनेको हाम्रो प्रेसर हेड भइगयो, यो पोटेन्सियल हेड,
यो प्रेसर हेड अनि त्यसपछि यो काइनेटिक हेड अनि यो जुन यहाँ चाहिँ भनेको समथिङ केही हेड लसहरू हुन्छ होइन। सो भनेको यो टोटललाई जोड्यो भने हाम्रो के हुन्छ त टोटल इनर्जी लाइन हुन्छ। अब जस्तै कि यो पोटेन्सियल हेड अथवा स्ट्याटिक हेड भनौँ न, स्ट्याटिक हेड त्यसपछि प्रेसर हेड त्यसपछि काइनेटिक हेड र सर्टेन केही हाम्रो लसेजहरू हुन्छ एकदम सानो, त्यसलाई जोड्यो भने टोटल हाम्रो टोटल इनर्जी हेड आउँछ होइन। सो एकचोटि पढेर हेरौँ यहाँ। द लाइन जोइनिङ सम अफ स्ट्याटिक हेड प्रेसर हेड एन्ड काइनेमेटिक हेड फर आइडियल फ्लुइड इज कल्ड टोटल इनर्जी लेभल, के अरे टोटल इनर्जी लाइन त्यो भइगयो। त्यसै गरी अर्को यो इनर्जी ग्रेडको कुरा गर्दाखेरि इनर्जी ग्रेड लाइनको कुरा गर्दाखेरि अब यसमा पनि के हुन्छ त यो स्ट्याटिक हेड यो प्रेसर हेड त्यसपछि काइनेटिक हेड यो तिनटालाई जोड्यो भने यो इनर्जी लाइन बन्छ होइन, इनर्जी ग्रेडियन्ट लाइन। र अर्को हाइड्रोलिक ग्रेडियन्ट लाइन। अब हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्दाखेरि यसमा के हुन्छ त यो हाम्रो पोटेन्सियल अथवा स्ट्याटिक हेड त्यसपछि यो प्रेसर हेड मात्र हुन्छ, यो हाम्रो काइनेमेटिक हेड हुँदैन। भनेपछि यो हाम्रो काइनेमेटिक यो हेड भएन, यो दुईवटा मात्र हुने भयो, त्यसले हामी हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्छौँ। यहाँ दिएको छ स्ट्याटिक हेड र प्रेसर हेड मात्र हुन्छ, त्यसलाई हामी चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्छौँ। सो यति हामीले बुझ्नुपर्ने हुन्छ होइन। र त्यसै गरी अर्को हाम्रो क्वेसन रहेको छ 42 को। यसमा के दिएको छ त कति टाइम भयो 11 मिनट ल। 42 मा के दिएको छ त डिफाइन हुक्स लो, व्हाट आर द लिमिटेसन अफ हुक्स लो। हुक्स लो के हो होइन त्यसको डिफाइन गर्नु पर्यो। त्यसपछि लिमिटेसन भनेको त्यसको लिमिटेसन भनेको त्यसले कुन कहाँसम्म त्यसले गर्न सक्छ होइन, अनि के कुरा गर्न सक्दैन के गर्न सक्छ त्यसको लिमिट कहाँसम्म छ त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ होइन। सो हुक्स लोको पहिला डिफिनेसन हेरौँ। हुक्स लो डिस्क्राइब द रिलेसनसिप बिट्विन द स्ट्रेस एन्ड स्ट्रेन अफ द इलास्टिक मटेरियल। यसले के गर्छ त स्ट्रेस र स्ट्रेन। स्ट्रेस भनेको के हो त हाम्रो प्रेसर बाई एरिया जुन भन्छौँ हामी, कति प्रेसर छ कति एरियामा लागेको छ भनेपछि प्रेसर पर युनिट एरियालाई हामी स्ट्रेस भन्छौँ हो। र स्ट्रेन भनेको अब जुन त्यसको सेपमा जुन चेन्ज हुन्छ होइन, जस्तै अब त्यसको लेन्थमा अथवा एरियामा अथवा भोल्युममा जुन चेन्ज हुन्छ भनेपछि चेन्ज इन डाइमेन्सन डिभाइडेड बाई ओरिजिनल डाइमेन्सन होइन। अब फर इक्जाम्पल चेन्ज इन लेन्थ डिभाइडेड बाई ओरिजिनल लेन्थ हो, त्यो गऱ्यो भनेपछि स्ट्रेन भन्छ। भनेपछि डिफर्मेसन अफ सेप, जुन सेप डिफर्म गर्छ त्यसलाई हामी स्ट्रेन भन्छौँ। र जुन प्रेसर पर युनिट एरिया हुन्छ त्यसलाई हामी चाहिँ स्ट्रेस भन्छौँ। र यो दुइटैको रिलेसन जुन बताउँछ त्यसलाई हामी चाहिँ हुक्स लो भन्छौँ। तर कुन कन्डिसनमा त इलास्टिक मटेरियलमा, इलास्टिक र प्लास्टिक मटेरियल बुझ्नुपर्ने हुन्छ होइन। अब इलास्टिक मटेरियल भनेको के हो त भन्दाखेरि यदि त्यसलाई हामीले इलोङ्गेसन गर्यो अथवा त्यसको सेप चेन्ज गर्यो भनेपछि सेप चेन्ज गरेर छोड्यो भने जस्तै कुनै फोर्स लगाएपछि त्यसको सेप चेन्ज भयो र त्यो फोर्स हटायो भने त्यो फेरि आफ्नो जुन ओरिजिनल सेप थियो त्यही आफ्नो ओरिजिनल सेपमा फेरि ब्याक आयो भने त्यसलाई चाहिँ हामी इलास्टिक मटेरियल भन्छौँ। र कुनै यस्तो मटेरियल त्यसलाई हामी फोर्स लगाएर त्यसको बडी सेपलाई चेन्ज गर्यो र त्यसपछि हामीले फोर्स पुरै हटाए पनि त्यसको के हुन्छ त डिफर्म नै रहन्छ, जस्तो हामीले चेन्ज गरिदिएको थियौँ त्यस्तै चेन्ज नै रहन्छ, आफ्नो ओरिजिनल सेपमा आउँदैन। त्यसलाई चाहिँ हामी प्लास्टिक मटेरियल भन्छौँ। सो अहिले इलास्टिक मटेरियल दिएको छ। इलास्टिक मटेरियल भनेको यसले आफ्नो चाहिँ फेरि ओरिजिनल सेपमा फेरि आउन सक्छ होइन, त्यसलाई इलास्टिक मटेरियल भन्छौँ। सो इलास्टिक मटेरियलको स्ट्रेस र स्ट्रेनको रिलेसन बताउनेलाई मात्र हामी हुक्स लो भन्छौँ। प्लास्टिकमा यो रुल्स यो लागू हुँदैन होइन। सो यो हाम्रो इलास्टिक मटेरियलको लागि हाम्रो चाहिँ हुक्स लो के भयो त स्ट्रेस र स्ट्रेनको रिलेसन बताउने जुन हुन्छ त्यसलाई हामी चाहिँ हुक्स लो भन्छौँ होइन। अब यसको एउटा स्टेट छ, यसले के भन्छ त द स्ट्रेस एप्लाइड टु द मटेरियल इज डाइरेक्टली प्रोपोर्सनल टु द इट्स स्ट्रेन अप टु सर्टेन लिमिट। अब के भन्दैछ त कुनै यो हाम्रो जुन इलास्टिक मटेरियल हुन्छ होइन त्यो मटेरियलमा जुन हामी स्ट्रेस एप्लाई गर्छौँ, स्ट्रेस हामी जुन लाउँछौँ त्यसले के गर्छ त त्यो डाइरेक्ट के हुन्छ त स्ट्रेनसँग जुन स्ट्रेस हामी लाउँछौँ, कुनै स्ट्रेस भनेको फोर्स हो, एउटा फोर्स नै भनौँ न, जुन एउटा स्ट्रेस भनेको फोर्स हो, त्यो फोर्स लगाएपछि अब जुन त्यसको डाइमेन्सनमा चेन्ज हुन्छ होइन, त्यसको सेपमा चेन्ज हुन्छ हो, त्यो के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ कहाँसम्म त एउटा सर्टेन लिमिटसम्म, त्यसलाई नै हुक्स लो भन्छौँ हामी। त्योभन्दा माथि गयो भने त त्यहाँ हाम्रो प्लास्टिक लिमिटमा गइदिन्छ होइन त्यो। अब यो भनेको इलास्टिक लिमिटसम्म मात्र काम लाग्छ, यो हामी पछि गएर हामी हेर्नेछौँ होइन। सो यसमा के भन्दैछ त स्ट्रेस डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हो। अब यसमा यो डाइरेक्टली प्रोपोर्सनल छ भनेपछि यसमा इक्वल गऱ्यो भने हामीसँग एउटा कन्स्ट्यान्ट दिनु पऱ्यो होइन। सो यसमा हाम्रो कन्स्ट्यान्ट एउटा आउँछ के त
यो हाम्रो चाहिँ इलास्टिक मोडुलस आउँछ हैन। इलास्टिक मोडुलस एउटा हाम्रो चाहिँ कन्स्ट्यान्ट आउँछ हैन। र अब के अरे लिमिटेसन अफ हुक्स ल। अब हुक्स लको हामीसँग के लिमिटेसनहरू छ एकचोटि हामी हेर्छौँ हैन। एप्लिकेसन विथिन इलास्टिक लिमिट ओन्ली। अब इलास्टिक लिमिटसम्म मात्र यसले काम गर्छ अरे हो, एप्लिकेबल मात्र हुन्छ हैन, त्यहाँसम्म मात्र युज गर्न पाइयो। इलास्टिक लिमिट सकेपछि जुन हाम्रो प्लास्टिक लिमिट आउँछ त्यसमा काम लाग्दैन। भनेपछि यो सर्टेन लिमिट भनेको इलास्टिक लिमिटसम्म मात्र काम लाग्छ। र अब्जर्भसन अफ कन्स्ट्यान्ट मोडुलस अफ इलास्टिसिटी विथ टेम्परेचर एन्ड टाइम। यो टेम्परेचर र टाइम अनुसार के हुन्छ त यसको मोडुलस अफ इलास्टिसिटी कन्स्ट्यान्ट नै हुन्छ, चेन्ज हुँदैन, एउटा एजम्पसन भयो। र नट डाइरेक्टली एप्लिकेबल टु मटेरियल विथ नन युनिफर्म डिफर्मेसन। अब नन युनिफर्म डिफर्मेसन भनेको के हो त, बडी सेप चेन्ज हुनु होइन, त्यसको बडीको सेप चेन्ज हुनु भनेको डिफर्मेसन त्यसलाई भन्छौँ। र युनिफर्म डिफर्मेसन भनेको एकै नासले चेन्ज हुनु के, एकै नासले त्यसले आफ्नो बडीको सेप चेन्ज गर्नु। जस्तै कि कुनै एउटा वस्तु छ, अब त्यसलाई एकचोटि कुनै फोर्स लाउँदाखेरि अब सपोज 2 सेन्टिमिटर बढ्यो, फेरि त्यति नै फोर्स लाग्यो भने फेरि 2 सेन्टिमिटर नै त्यो बढ्यो भनेपछि यो एउटा युनिफर्म भयो, युनिफर्म डिफर्मेसन भयो हैन। तर यहाँ नन युनिफर्म भनेको छैन। भनेपछि नन युनिफर्मको लागि के हुन्छ त, यो डाइरेक्टली एप्लिकेबल हुँदैन। भनेपछि युनिफर्म डिफर्मेसनको लागि मात्र एप्लिकेबल हुन्छ, नन युनिफर्मको लागि यो एप्लिकेबल हुँदैन। र नट एप्लिकेबल टु एनिस्ट्रोपिक मटेरियल लाइक वुड, कम्पोजिट मटेरियल। अब अरू जस्तै अब काठ भइगयो, अनि त्यस्तै अरू कडा मतलब अरू वस्तुहरू त्यसलाई चाहिँ हामी एनिस्ट्रोपिक मटेरियल भन्छौँ, त्यसमा चाहिँ के हुन्छ त यो एप्लाई हुँदैन। र फेल टु एकुरेटली प्रेडिक्ट बिहेभियर अफ मटेरियल सब्जेक्टेड टु लार्ज डिफर्मेसन। अब यो एकदम धेरै डिफर्मेसन हुने कुनै मटेरियल छ भनेपछि त्यसमा यो प्रेडिक्ट गर्न सक्दैन, यसमा एप्लिकेबल हुँदैन हैन, त्यति एकुरेट यसले स्ट्रेनको रिलेसन देखाउन सक्दैन हैन। अब त्यो कुरा भएको हैन। अब हामी चाहिँ नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ हैन। अहिलेलाई यति नै गरौँ। थ्याङ्क यू भेरी मच।